2070 सालको मङ्सिर महिनामा काठमाडौँको उत्तर ढोकास्थित थिएटर भिलेज नाटक घरमा निर्देशक अनुप बरालको कोर्ट मार्सल भन्ने नाटक चल्दै थियो। नाटकको मुख्य पात्र अभिनेता राजेश हमालले निर्वाह गर्नुभएको थियो। सबै पत्रकार बन्धु राजेश हमालकै अन्तर्वार्तामा तल्लीन भएकाले मैले निर्देशक अनुप बरालसँग दुई शब्द साटासाट गर्ने मौका पाएँ। उहाँले मलाई सोध्नुभयो, विजय, नाटक कस्तो लाग्यो? मैले साह्रै साधारण उत्तर दिएँ, सर, राजेश हमाललाई महानायक किन भन्दा रहेछन् भनेर आज थाहा पाएँ। महानायकको ताज भिराउनमा तपाईँ जस्तो सर्जकको कत्रो भूमिका रहेछ भनेर आज थाहा पाएँ। दयाङ राई र कर्मादेखि दिया मास्केसम्म, सुभाष थापादेखि बिएस राणासम्मका अब्बल कलाकारलाई छायामा कसैले पार्न सकोस् त महानायकले नै सकोस्। म तपाईँलाई धन्यवाद दिन बाहेक केही भन्न सक्दिनँ। यही उत्तर थियो मेरो। राजेश हमाल हाम्रो यो सानो चलचित्र वृत्तका महानायक हुन्, यसमा कुनै सन्देह छोड्नै पर्दैन। जनमत नै गर्यो भने पनि दोधारी कुरा गर्ने बिरलै भेटिएलान्। चलचित्र ज्ञाता र जानकारहरूसँग कुरा गरे पनि मत खासै नबाजिएला। आई लाइक टु मुभी इट कार्यक्रमको यो एपिसोडमा तपाईँलाई स्वागत छ। नेपाली चलचित्र जगतको थोरै इतिहास केलाउने जमर्को गरिएको यो कार्यक्रममा आज मैले ल्याएको विषय हो महानायक राजेश हमाल। मनोरञ्जन वा मास इन्टरटेनमेन्टलाई कलाको शीर्षकमा मात्र राखेर हेर्ने आँखाले प्राय जसो गल्ती नै गर्छन्। कला सँगसँगै यो संस्कृति पनि हो, व्यवसाय पनि हो, सामाजिक धरोहर पनि हो, समय र परिवेशको व्याख्या पनि हो, समग्रमा समाज र समयको पहिचान पनि हो, कुनै पनि एउटा देशको विकासक्रमको प्रतिबिम्ब पनि हो र त्यो देशमा बसेका सम्पूर्ण बासिन्दाहरूको मानसिक स्थितिको उपज पनि हो। यति धेरै जिम्मेवारी बोकेको मनोरञ्जनको क्षेत्रले देशले जुन आकार लिँदै जान्छ त्यही आकारको साँचोमा आफूलाई ढाल्दै जान्छ। नेपालको जनयुद्धका कारण देशकाल र परिस्थिति जसरी परिवर्तनशील अवस्थामा पुगे त्यही आकारमा मनोरञ्जन क्षेत्रको पनि पुनर्संरचना हुँदै गयो। समाज जति जति शिथिल हुँदै गयो त्यति नै अर्थतन्त्रमा ह्रास आयो, सामाजिक तह र संरचना फेरिँदै गए, मनोरञ्जनको विषय प्राथमिकतामा पर्नै छोडे। यही देशको नागरिक हाम्रा निर्माता निर्देशकको मनोबल पनि कमजोर हुँदै गयो। मेहनत ज्यादा कमाई कम, होडबाजी ज्यादा तर प्रशंसा कम। पौँठे जोरीबाट अलगिनका लागि जनयुद्धकालभन्दा अगाडिदेखि नै आफ्नो नाम सुरक्षित राखेका नेपाली कलाकारहरू समेत पनि पलायन भए वा सेलाए। नेपाली चलचित्र क्षेत्रले बेहोरेको यो अपूरणीय क्षतिको विषयलाई लिएर मैले पहिला नै 21 यस मिसिङ भन्ने खोजमूलक लेख र नेपाल चलचित्र विकास बोर्डले निर्माण गरेको नेपाली चलचित्रको इतिहास समेटिएको डकुमेन्ट्रीमा जानकारी उपलब्ध गराएको थिएँ। त्यसका विषयमा आगामी एपिसोडहरूमा छलफल गरौँला पनि। त्यसरी अँध्यारो भएको नेपाली चलचित्र क्षेत्रलाई त्यो बेला दुईटा चुनौती थिए। पहिलो त सिनेमा निर्माण गरिरहनु नै। हामी सबैलाई थाहा भएकै कुरा हो, नेपाली चलचित्रमा सर्वोपरि व्यापी कुरा हो स्टार पावर, अर्थात् सिनेमा बनाउनु छ भने चलेको अनुहार राखेर बनाउनुपर्छ। अब त्यो बेलाको कल्पना गरौँ, यसै त सिनेमा चलेका छैनन्, त्यसमाथि चलेका कलाकारहरू बिस्तारै चलचित्र क्षेत्र त्याग गर्दैछन्। दोस्रो चुनौती थियो समाज र जनताको मानसिकतालाई सबल बनाउन सक्ने यस्तो पात्रको निर्माण जुन अजय होस् कालजयी होस्। शङ्कर हुम शङ्कर र राजेश दाई ती चुनौतीका उत्तरहरू हुन् जसले राजेश हमाललाई महानायक बनाउने खुड्किलोमा अगाडि सारेका हुन्। राजेश हमालको आवाज धोत्रो छ, भारी सुनिन्छ, शरीर सङ्गठित छ, जसलाई कसिलो बनाउने मेहनत बेला बखत उनको सामाजिक सञ्जालमा देखिन्छ पनि। संवादको शैली खस्रो छ, बेस साउन्ड बढी सुनिने हुनाले चलचित्रको प्रमुख पात्र हिरोले जुन रोब जुन रवाफले बोल्नुपर्ने हो त्यो टड्काएरै भेटिन्छ। त्यही नाम हो मेरो, साथीहरूको लागि यो हात सलाम हो, दुश्मनहरूको लागि यो हात सलाम हो। त्यही भएर होला चक नोरिस जोक्स भनेर पश्चिमा मुलुकहरूमा प्रचलित भएको मिम भारतमा रजनीकान्तका लागि तलैवा जोक्स भनेर चर्चित भयो, हाम्रामा राजेश दाई जोक्स भनेर। एक दिन महादेवजीको चाहिँ नि त्रिशुल हराएछ, भयङ्कर ठुलो त्रिशुल हुन्छ नि महादेवको, महादेवको त्रिशुल हराएर सबले खोज्न थालेछन्, कहाँ गयो त महादेवको त्रिशुल, होइन? महादेव पनि अलिकति आक्रोशित भएछ, खै मेरो त्रिशुल भने। पछि एउटा मान्छे चाहिँ नि हस्याङ फस्याङ गर्दै आएर, महादेवजी तपाईँको त्रिशुल भेटियो भने, कहाँ छ त भने, राजेश हमालले चाउमिन खान लगेको रहेछ। यही अभिनय शैली बोकेर राजेश हमालले लगभग 4 दशकभित्र 300 भन्दा बढी चलचित्रमा आफ्नो कौशल देखाइसकेका छन्। 2048 युगदेखि युगबाट सुरुवात भएको अभिनय यात्रा देउकी, देउता, गोपी कृष्ण, परिभाषा, पृथ्वी, ज्वाला, शङ्कर, मिस्टर रामकृष्णे, चाँदनी, बसन्ती हुँदै हामी तीन भाइ, मैदान, 10 गजा र अन्य थुप्रै राष्ट्रिय पुरस्कार विजयी चलचित्रहरूसँगै अगाडि बढेर यहाँसम्म आइपुगेको छ। यी चलचित्र नेपाली सिने जगतको इतिहासका धरोहरहरू हुन्
र यी सबै ती खम्बाहरू हुन् जसले राजेश हमालको महानायक पहिचानलाई आफ्नो शिला शिलामा कुँदेर राखेका छन्। 2069 राजेश हमालज्यूसँग प्रत्यक्ष अन्तर्वार्ता लिँदा मैले प्रश्न गरेको थिएँ, वाइ डु यु थिङ्क पिपल कल यु द महानायक भनेर। उहाँले मलाई अङ्ग्रेजीमा उत्तर दिनुभएको थियो, महानायक मेरो उपाधि होइन र यस्तो उपाधि कमाउने मेरो हैसियत छ कि छैन मलाई थाहा पनि छैन, तर कलाकार हुनु मेरो पहिचान हो, मेरो अस्तित्व हो। यो छैन भने मेरो अरू कुनै नाम नै छैन। जब राजेश हमाल नै छैन भने के महानायक के अमहानायक त। त्यही वर्ष सन् 2012 गर्मी महिनामा राजेश हमालज्यूले हाम्रो पत्रिका ईसिएस फ्राइडेमा अतिथि सम्पादकको भूमिका नै निर्वाह गरिदिनु भएको थियो, जुन कामको भिडियो लिङ्क यहीँ तल राखिएको छ। चलचित्रभित्रको पात्र हिरो र चलचित्र बाहिरको नायकमा यही फरक हुँदो रहेछ, नायक हुनु र महानायक बन्नुमा यही नै फरक पर्दो रहेछ। यसरी नेपालको जनयुद्धकाल सुरु हुनुभन्दा 6 वर्ष अगाडि नेपाली चलचित्र क्षेत्रमा प्रवेश गरेर 10 वर्षको युद्धकाल खेपेर र त्यसपछिको अर्को दशक पनि पार गरिसकेका राजेश हमाल आज पनि आफ्ना दर्शकका प्रिय छन्। निर्माता र चलचित्रकर्मीहरूसँग नजिक छन् र चलचित्रभित्रको अभिनयभन्दा पनि बढी सामाजिक छविले नायक छन्, महानायक हुन्। हो, राजेश हमालको अभिनयमाथि एउटा समीक्षकको दृष्टिकोणले हेर्दा मैले त्रुटिहरू बग्रेल्ती नै भेट्छु होला। संसारभरिका चलचित्रहरू हेर्ने बानी परेको यो आँखाले कतै रोबर्ट डिनेरो खोज्ला, कतै अमिताभ बच्चन खोज्ला, कतै चोइमिन सिक खोज्ला, कतै सर इयन मेकिलन खोज्ला, तर आफ्नो देशभित्रबाट एउटा पहिचान खोजेर संसारले तेरो कलाकार चाहिँ को भनेर सोध्यो भने मैले राजेश दाई बाहेक अरू कसैको नाम लिन सक्दिनँ। के त्यो व्यक्ति महानायक होइन त? राजेश हमाल नभएको भए के हुन्थ्यो? समुद्रको छाल सँगसँगै 20 वर्ष अगाडि नै पलायन भएको भए के हुन्थ्यो? अरू कोही थिए नेपाली चलचित्र धान्नलाई? हाम्रो चलचित्रले झेलेको 21 वर्षको अँध्यारो समयका बीच आशा बनेर बलेको सानो दियोमा तेल हालिरहने अरू कोही थिए त? मसँग यिनका उत्तर छैनन् र आँकडा निकालेर निर्क्योल गर्ने क्षमता पनि छैन। बरु गर्व पो लाग्छ, राजेश हमालको आधिकारिक विकिपिडिया पेजमा मैले onlinekhabar.com को अङ्ग्रेजी संस्करणमा उनकै बसन्ती चलचित्रका बारेमा लेखेको सानो टिप्पणी पनि पो समावेश रहेछ। राजेश हमाल महानायक नै हुन्। यो संज्ञालाई, यो उपाधिलाई अरू कुनै नाम, अन्य कुनै ओहदा दिन सकिन्छ जस्तो मलाई लाग्दैन।